रासिन दिँदैछ फटाफट दिनुहुँदैछ यो खोल्नुहोस् त यो खोल्नुहोस् यो रोल हाल्नु भएको छ यसमा बिलको रोल त्यहाँ हाल्नुहोस् न त यो त्यो बिल त दिनुपर्छ तपाईँले के कसो तपाईँको कतिवटा काठ हो एउटै काठ हो तीनजना हो तीनजनाको कति पाए चामल कति पाए अहिले भएको छैन छैन कस्तो स्कुलले गर्नुहुन्छ तपाईँले थाहा छैन थाहा छ अन्त किन कस्तो बाँड्नु 15 किलो र 20 किलो 15 किलो चामल 20 किलो आटा चारजना छ भने कति दिनुहुन्छ स्केल त थाहा छैन मलाई स्केल चाहिँ यस्तो हुन्छ चारजना छ भने 26 किलो चामल हो 20 वटा आटा दिनुहोस् तीनजना छ भने 15 किलो चामल 26 वटा आटा पाँचजना छ भने तपाईँको 37 किलो चामल 20 वटा आटा त्यो हो त अनि बिल कम्पलसरी दिनुपर्छ तपाईँले त्यो सरकारले उयो दिएको थियो नि मिसिन त्यो होइन अर्को खोइ दिनु तपाईँ दिएन फुड एन्ड सप्लाईबाट हौ त्यो राख्नुपर्छ रासिन तिमीले बाँड्दैछौ सधैँ तिमीले बाँड्छ महिनामा कसले बाँड्छ अरू चाहिँ के फिक्स छैन तपाईँको को बस्छ यहाँनिर अब अरू चाहिँ अरू स्टाफहरू नै बस्छ तपाईँको होइन म तिमीलाई मात्रै देख्दैछु साथी तिमीले अम्पनी कतिवटा काठ हो तीनजनाको तपाईँको 15 किलो चामल 20 वटा आटा पाउँछ है ठिकै छ हुन्छ अन्त हेर्नुहोस् अब यस्तो हो सरकारले दिइरहेको छ होइन सरकारले दिइरहेको छ त्यसमा ठकिरहेको छ तपाईँहरू त्यो नठकोस् भनेर चाहिँ हामी चाहिँ आइदिएको ठिकै छ मात्रै हो होइन अन्त यहाँ तपाईँलाई पनि मेरो भन्नु केही छैन है तपाईँलाई पनि यति हो सरकारले जुन चाहिँ स्कुल छ त्यो स्कुलमा चाहिँ 1-2 किलो यताउति त्यो हुन्छ त्यो मानिलिन्छु हामी होइन तर तपाईँले बिल चाहिँ यहाँ लगाउनुहोस् हो त्यो बिल हो कम्पलसरी हो त्यो सरकारले दिएको मिसिन चाहिँ चालु गराउनुहोस् अनि बिल यहाँ राख्नुहोस् तपाईँले बुझ्नुभयो अन्त स्केल अब भोलि दिनमा यहाँबाट कम्प्लेन आइहाल्यो भने सायद म आउनु पर्ला हामी तिमी आउनु पर्ला हो पिपल फोरम अर्गनाइजेसन यो तपाईँको पिपल फोरम है अनि हामी जनताको आवाज भएर आउँदाखेरि बिजी पनि हुँदो बिल्ला हो त्यति बेला कि तपाईँले बिलहरू छैन भने हो अघि लडेको थियो कि त्यो कारणले दिनुहोस् न भन्नु त केही छैन नि तपाईँहरूलाई यदि हो सरकारले जुन स्केल दिएको छ त्यो दिनुहोस् भन्ने मात्रै हो बुझ्नुभयो अन्त यो कसको नाममा चाहिँ मार्छ दोकान यो चाहिँ छ नि विजय रत्न विजय रत्न घुममा गरिरहेको छु स्कुल बोर्ड स्कुल बोर्ड देखाउनुहोस् त्यो लाग्छ भने चाहिँ जनतालाई थाहा हुन्छ नि त स्कुल बोर्ड त जरुरी हो स्कुल बोर्ड चल्दैन हप्ता यो वाक्य लाग्यो मलाई यो अर्को पनि पाउँछ नि यो डिजिटल उयो छ नि डाइभर्ट गर्ने अलिक फास्ट चल्दो रहेछ होइन हुँदै हुँदैन पुगेको घुमाइ गर्छ के गर्नु ढिलो अन्त यहाँ ठिकै छ राम्रै छ एकदम त्यो त सोध्नुहोस् है त तपाईँहरूलाई के गुनासो छ भने भन्नुहोस् भन्नुहोस् है गुनासो छ भन्नुहोस् के चामल कस्तो रेटले दिनुहुँदैछ म चामल 6 किलो कम्ती गरेर दिन्छु 6 किलो तपाईँको सरकारी रेट होइन त्यो होइन एकचोटि के भने त्यो 6 किलो घटेको छ नि त्यो चाहिँ मिलाएर दिन्छु होइन 6 किलो घटे पनि यता 15 किलो दिनुहुन्छ नि 14 दिन्छु अहिले 15ले दिनुहुन्छ 15 दिन चाहिँ तपाईँको चारजना छ भने चाहिँ 11 प्लस त्यो 26 किलो पाउँछ चारजना अहिले चारजना छ भने कति दिन्छ 26 हो अहिले मात्रै उयो गर्दैछु नि त पुग्दैन कि 28 घटाएर दिन्छु उयो चाहिँ बिल हाल्नु पर्छ नि बिल त घटिस यसको चाहिँ के छ भने नि यसले चाहिँ बिचरा कन्टिन्यू दिन्छ रासिन दोकान क्या यसले चाहिँ कन्टिन्यू अब हप्ताभरि नै दिन्छ अब रासिन क्या अब यहाँ कतिजना चाहिँ छ कि 2 दिन 3 दिन दिने प्रब्लम हुँदैछ त्यही माथि फेरि अब स्याटरडे सन्डे दियो के हुन्छ हो अब कतिवटा चाहिँ के छ भने अब अफिसको टाइममा दिन्छ कोही कहाँ जाने के जाने बिचरा क्या प्रब्लम त त्यही होइन हुन्छ त्यो अर्को हप्ता लान्छु भने त्यसको त त्यस्तो छैन नि त 31 हो यो कुन चाहिँ यो घुमै बस्छ घुम्ने जग्गा 30 कति भन्नु 31 तल चाहिँ जानुपर्छ है मुन्नाकोमा चाहिँ त्यो चाहिँ हरामी छ कम्प्लेन पुरा छ
फेरि बे हाम्रो नेपाली के हुन्छ पुरा यहाँ चाहिँ भन्दैन कि फेरि घरमा अब यस्तो त्यो नि उसको त्यो चाहिँ गर्नु हुँदैन है। घरमा किन होला नमस्कार, यहाँ हामी घुममा आएको छौँ है, एमआर सोप नम्बर 32 है, 32मा आज मुन्नाको दोकानमा आएको छौँ, एमआर सोप दोकानमा। र यहाँ भिजिट गर्दै जाँदाखेरि भर्खरै रोल सक्यो भन्दैछ है, रोल हाल्छ भन्दैछ, अनि बिल पनि प्रोभाइड हुन्छ भन्दैछ है। अनि जति पनि यो वरिपरिको जति पनि उपभोक्ताहरू छ है, यदि तपाईँहरूलाई सायद कम्ती दिएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ पिपलकोसँग सम्पर्क गर्न सक्नुहुन्छ। किनभने 20वटा आटा हो, तपाईँको 15 किलो चामल हो, 15 दिन ज्यादा छ भने तपाईँको 11, 22 यस्तो 32 बढ्दै जान्छ। जति बेसी फ्यामिली छ त्यति चामल चाहिँ बढ्दै जान्छ। अनि कतिको यो भुल भ्रान्तिमा नपर्नुहोस्, योपालि रासिन घटेको छ भने घटेको छैन। अझै सरकारले तपाईँलाई राम्रो तरिकाले दिएको छ। 20वटा आटा हो, 15 दिन स्टार्ट हुन्छ चामल, 4 जना छ भने तपाईँको 26 किलो पाउँछ, 5 जना छ भने 37 किलो, यसरी बढ्दै जान्छ तपाईँको। अरू केही छैन भन्नु, यदि तपाईँलाई कम्प्लेन छ भने आज हामी सम्पूर्ण टिम घुममा आएको छौँ, र केही कम्प्लेन छ भने सोझो हामीलाई सम्पर्क